तपाईँको भाइले पकाएको हो कि अलिक पछि यो त नि आउने बित्तिकै भयो त प्रसाद पानी मखी भाग्यो लु यस्तो पनि भाइको यहाँ केराबारीमा पूजामा आएको छौँ टक्क लोकल सुप हान्नु लागिरहेछौँ अघि आचिप्पा हान्यो अब सुप हान्दैछ केटाहरू कस्तो छ मखी सुप दामी बब्बाल बनाएको छ ल ठिक छ यस्तो दिँदैको मान्छे पछाडि ढाडबाट डङ्गै हान्दै चल्दिन्छ नि त्यो हामीले नेट लिएर खायौँ त दरो दुईचोटि सिपिलेर हामीले नेट लिएर गएको थियो जान्छ त भएन हौ त्यो त त्यो त घाँस दाउरे हिँड्ने बाटो पो हो क्या नि त्यही त कहाँ नि उताबाट जानुपर्ने छैन हामी कहाँ छिर्यौँ नि त यार बाटो त यस्तो छ यहाँ त अनि बाटै त छैन ओ बाटै सक्यो त मुला छैन बाटो सक्यो लालभित्ती पुगिन्छ यो बाटो लालभित्ती पुगिन्छ होइन पूर्व जानुपर्छ ए हामी त यहाँ माथिबाट जङ्गल गएछौँ बाटै हराएर हुन्छ हुन्छ पूर्व जानु पऱ्यो नि अनि तलदेखि ए हुन्छ हस् धन्यवाद कति लाग्छ अरे ओए कति लाग्छ अरे आमा ठोकाइदिएर कसरी हानेछ सुधाउँदा भाउजूले चाहिँ रोकेको साइकललाई पो हाने गरेछ अनि लडाएछ नि त्यो भात्तै बटाएर होला कि अनि लडाएर त्यो हेन्डल एकपट्टि ठोक्यो क्या बुढी मान्छेले है
कि जङ्गलभित्र यहाँ पाउँछ नि हौ माछिङ्गे माछा त आम्मा ओइ पत्कर हुन्छ कि त्यो पत्कर पल्टाउनु पर्छ थोरै हुँदैन पहिले हामी रेखा भाउजूहरूसँग आएको थियौँ साइकलमा अनि त्यहाँदेखि तल गाउँमा जाँड सुरुमै जाँड साँड खाएर बोकेर आएको थियौँ खरी
होइन यता अर्कै मलाई तँलाई यहाँबाट रहेछ तिमीले नि देखेछौ बाटो ऊ माथि पुगेर घुम्न राम्रो ऊ माथि पुगेर घुम्न राम्रो बाटो हेर मजाले दामी छ हेराबारी बगाल बनिएको छ यार बगाल बनाएको छ एकजनाको गमलाहरू राखेर तपाईँको भाइले पकाएको हो कि अलिक पछि यो त नि आउने बित्तिकै भयो त प्रसाद पनि मकी भएको लु यस्तो पनि अगाडि पकायो क्या सनम भाइले पकाएको नमिल्ने ठिकै छ अब अलिअलि छरछार पारेर खान्छौँ नि हामी चाहिँ सरम भाइको यहाँ केराबारीमा पूजामा आएको छौँ टक्क लोकल सुप हान्नु लागिरहेछौँ अघि आचिप्पा हान्यो अब सुप हान्दैछ केटाहरू कस्तो छ मकी सुप बब्बाल बनाएको छ ल ठिक छ रमाइलो जिन्दगी बेम्बो छ यता त्यति बेलै त इरानको केटीलाई पनि जगाटेर फाल्दै त्यो त रेखा पौडेलले हो होइन रेखा पौडेल Lorenza wa pikeko foto so pikeko pituana saptarungma यामा हेड saptarungमा तिर रहेछ एउटालाई हान्दाखेरि धेर छटपटेन नि अर्को भाग्दा पनि भाग्दैन रहेछ राति त समात्नु पनि सकिँदो रहेछ त सुतेको बेला अन्त राति मस्त गयो भने त केटाहरूले तर अस्ति समातो नि पानी धमिलायो ड्यामडाम र डुन्डुम हानेर छवटा हामीले दुईटा त कतिलो थियो नि अब यार हामीले खेलाउँदै गयो कि नानो छातीमा भक्क दिएर चलिदिन्छ है अनि अब यस्तो दिँदै गयो मान्छे पछाडि ढाडबाट डङ्गै हान्दै चलिदिन्छ नि त्यो हामीले नेट सिपी लिएर खायौँ नि त तर दुईचोटि सिपी लिएर हामीले नेट लिएर गएको दिन त खतरा हान्यो हैन ठुलो चाहिँ राम्रो हो क्या हामीले नेट लिएर गएको दिन त मजाले मारेर ल्याइयो नि अत्र त्यो नेट त्यो हरियो हरियो हो अलि माथि छ त्यो त्यस्तो छाप्री जस्तो बनाएको रहेछ कि त्यहीँनिर यस्तो टाँगेर राखिरहेछ छ अलि माथि छ हौ कौवेको बच्चा मात्रै हैन कति ल्याएको थियो मलाई होइन माछा माछा त सल्ल रहेछ नि म पनि अस्ति त हेर्दा टन्नै के रहेछ गर्नु लोभ लागेर मान्छे छिरेको है त्यो हिलेको खेलाउँदा चिलाउने निस्किसक्यो मान्छे माछा अब ठोकिँदै हिँड्छ अनि आइडिया पो चाहिन्छ त पोथी माछा यस्तो यस्तो होला हिलो अनि मान्छे त्यही मारेर 2 किलो जस्तो ल्यायो मलाई होइन दामी भएको थियो अझ झन् राति बेतानाको त्यो तलबाट लिएर आउँदा के हो झिङ्गे राति बनाएर खाएको कस्तो मिठो भएको जान्छ त भएन हौ त्यो त अलिक दिउँ न
चिसो पानी चिसो यो एक थोपा मात्रै है हो एक थोपा तल हौ लागिसक्यो त तल त यहाँ मुनि लु भयो अब अर्को खोला मैले भनेको चाहिँ खोजेको तल माथि एक थोपा तल एक थोपा मुनि पहिला माथि लगा नि मुनि लगा थो बासु त चिला भयो फेरि सागोलो नि सेना नामको चिन्ता कि समारो त्यो पनि पल्टेको पो त माथि तल माथि चिन्दिन यो भालेको चाहिँ माथि शिरमा नानी अलिकति चुवा नै सागोलो नि आया ओ बेसी नेक्तो मुक्तु अब कतिको नि छोटे दिनके गयो भने जाइको छ मामालाई त निम्तो पनि दिएन होला किन दिनु को ए बाबुराम मामा यो पदामा बारा नाम अनि बाबुराम मामा त रामे काम मारी मारी आएर निम्तो भएको छ म मेरो त सिद्धाएर म जसरी भेजै भन्नु कति कराउँछौ कुखुरा आजदेखि घरमा तल शान्त अब कुखुरा भनेपछि मलाई तिरेर माथि लगाऊ कान्छ एउटा भाले दुईटा माउछ सागोलो नि शिरमा चढाए कराउँछ अब त्यो खाल मिले भए पो उता घरको एउटा यता घरको एउटा भेला पारेको छ एक ठाउँ राख्नु नहुने टोका टोक रिस छ टाउको समान सबै छरेर उठाउने बना ऊ त्यसरी उयो गर्छ गुटे तल माथि यहाँ पर्यो होइन हो त त्यो त घाँस दाउरे हिँड्ने बाटो पो हो क्या नि त्यही त कहाँ नि उताबाट जानुपर्ने छैन हामी कहाँ छिर्यौँ नि त यार बाटो त यस्तो छ यहाँ त अनि बाटै त छैन ओ बाटै सक्यो त मुला छैन बाटो सक्यो यत्रो रुख लडिरहेछ अनि अब गिद्दी भने कहाँ घुमाउने यस्तो घारीमा मेसला तान तान अलिकति तान तान फेरि तान तान नै बत्तिस तान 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 एकछिन आया गले मासला थट त्यसले त घुमाइसकेछ त मासलाले पनि हिँड्छ कसरी घुमाउनु एकछिन एकछिन है स्ट्यान्ड लगाएर पनि फेरि त्यसै स्ट्यान्ड उठमा लड्यो नि पुरै धान त अलिक एकछिन एकछिन एकछिन
लामा कुदिने भयो सबै यार थट ठेला त अलिकति अगाडि यसो गर्दै घुमाउनुपर्छ एकछिन पछाडि छोड ऐसे बिजोक रमाइलो भइगयो नि यार हेट लु बस हे उतै हाइवेबाटै जानुपर्ने थियो कि सर्टकट बाटो भनेर आयो अघि उतादेखि जानुपर्ने मासला कहाँ पुग्यो घुमिस जङ्गल कता यता हो सानो पर पुग्यो त नि आन्टी यो बाटो लालभित्ती पुग्छ लालभित्ती पुगिन्छ यो बाटो लालभित्ती पुगिन्छ होइन पूर्व जानुपर्छ ए हामी त यहाँ माथिबाट जङ्गल गएछौँ बाटै हराएर हुन्छ हुन्छ पूर्व जानु पऱ्यो नि अनि तलदेखि ए हुन्छ हस् धन्यवाद हामी छिर्नै गलत ठाउँबाट छिर्ने अलिक त्यो ग्राउन्डभन्दा अलिक पूर्वबाट गएको भए त्यहाँ ग्राभल बाटै थियो त ठुलै यसो हेरे पूर्वतिर यसो हेरे